हेलो साथीहरु, के तपाईको हातमा मोबाइल छ र तपाई युट्युबबाट भिडियोज हेर्दै हुनुहुन्छ भने तपाईले अब चिन्ता लिनु पर्दैन। तपाईले भिडियोज हेरेर पैसा कमाउन सक्नुहुनेछ। त म तपाईलाई बताइदिन्छु कुन एपबाट तपाईले कसरी पैसा कमाउनु हुन्छ र यो एकदम 100% रियल एप हो र तपाईले कुनै फ्रड एप होइन जुन तपाईले फस्नु हुनेछ। तपाईले विश्वास गर्न सक्नुहुनेछ, लेकिन तपाईलाई हल्का मेहनत गर्नुपर्छ यस एपमा। त्यति खासै मेहनत पनि गर्नु पर्दैन। त लो हामी भिडियोतर्फ लागौं। सर्वप्रथम म तपाईलाई भनिदिन चाहन्छु यस एपको केही फाइदाहरू र केही बेफाइदाहरू। यस एपमा फाइदा तपाईलाई यो हुन्छ कि तपाईले भिडियोज हेरेर पैसा कमाउन सक्नुहुनेछ। युट्युबको सम्पूर्ण भिडियोज यस एपमा तपाईलाई सर्च गरेर मजाले तपाईले हेर्न सक्नुहुनेछ र अहिलेको यसै स्टुडेन्टको लागि एकदमै नै राम्रो अफर पनि भयो। मैले किनभने यसैको स्टुडेन्टहरू अब मोबाइल लिएर घरमा बसी हेर्ने गर्छन् फिल्म अनि तपाईले युट्युब चलाउनु भयो भने पैसा पनि कमाउन सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ अनलाइनबाट। त्यसैले यो एकदमै नै फाइदाजनक हो। अनि यसको बेफाइदा बारे हल्का भनिदिन चाहन्छु। यसको बेफाइदा तपाईलाई यो एपमा हल्का एड बढी आउने हुन्छ, त्यसैले तपाईले हल्का डिस्टर्ब तपाईलाई फिलिङ हुन्छ होला, तर तपाईले यसबाट रियलमा पैसा कमाउन सक्नुहुनेछ। त लो हामी जाउँ कुन एप हो र के यसको बारेमा छ हामी आगामीको भिडियोमा हेरौँ। म स्क्रिन सेयर गर्न गइरहेको छु। हामी आइसकेको छौँ मोबाइल स्क्रिनमा। सर्वप्रथम तपाईले प्ले स्टोरमा जानुहोला र तपाईले सर्च गर्नुहोला गिभी भिडियो। यहाँ GIVVY गिभी VIDEO भिडियो सर्च गर्नुहोला र अनि एकछिनमा तपाईले यस्तो लोगो पाउनुहुनेछ डलर आकारको। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसको डाउनलोडर्स 1 मिलियन प्लस छ। राम्रो एप छ अनि 3+ रेटिङ पनि छ। अनि तपाईले यसलाई इन्स्टल गरिलिनु होला। मैले पहिलेदेखि गरेर राखेको छु। अनि तपाईले इन्स्टल गरेको ठाउँमा अब एप्स आइहाल्छ अनि तपाईले एप्सलाई ओपन गर्नुहोला। हल्का समय लिन्छ यसले। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ के पर्मिसनहरू मागिरहेछ, डाटा प्रोटेक्सन कन्टेन्ट के आइरहेछ अनि तपाईले सबमा एग्री गरिदिनु पर्छ। यहाँ तपाईले युट्युबको सम्पूर्ण भिडियोजहरू तपाईले पाउनुहुनेछ। अनि यसमा तपाईले सर्च गरेर पनि यहाँ सर्चको बटन छ, तपाईले गर्न सक्नुहुनेछ। अब पैसा क्यास आउटलाई विथड्र कसरी गर्ने म तपाईलाई सिकाइदिन्छु। यो 100% गएपछि तपाईको योमा तपाईले विथड्र गर्न सक्नुहुन्छ। विथड्रको लागि यहाँ विथड्र लेखेको पनि छ, तपाईले यहाँ क्लिक गर्नु अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यो पेपल जुनसुकै एकाउन्टमा तपाईले यसलाई जुन अन्तर्राष्ट्रिय एप्सहरू छ त्यसमा तपाईले हाल्न सक्नुहुनेछ, ट्रान्ज्याक्सन गर्न सक्नुहुनेछ। त आजको भिडियोमा साथीहरु यति नै। हामी फेरि आगामीको भिडियोमा भेट्नेछौँ। थ्यांक यू।